माता पार्वतीलाई स्वीकारी वर्ष शून्य बारम्बार आग्रह गरे अनुरोध गरे तब जगतपति प्रब्रह्म परमात्मा भगवान शिवजीले फेरि पनि पार्वतीका निकटमा पुग्नुभएर वृद्ध स्वरूप पुग्नुभएका परमात्मा भगवान शिवजीले पार्वतीको फेरि परीक्षा लिएको सामु महिला विकासका लागि आमा समूह पर्यटन प्रवर्धनका लागि कुम्दीकोट विशाल महादेव मूर्ति निर्माण हाम्रो अठोट भन्ने महाअभियानमा समितिको प्रत्यक्ष कार्यक्षेत्रभन्दा बाहिर रहेर पनि अर्थ सङ्कलन लगायत विभिन्न चरणहरूमा सहजीकरणका साथ विकास समितिलाई निरन्तर ऊर्जा प्रदान गरी यस क्षेत्रको समग्र विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आज हागर्जुन 9 काठमाडौँ निवासी श्री विमल पाण्डेज्यूलाई आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै उहाँको योगदानको उच्च कदर गर्दै हाम्रो बाजा गाजा सहित भजन कीर्तन सहित उहाँलाई मनसम्म ल्याइदिनु हुनको निम्ति पनि म हाम्रा भजन मण्डली अनि बाजामा साथ दिनुहुने साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै उहाँकी धर्मपत्नी सुस्मिता लुइटेल, छोरी विशेषता पाण्डे र सत्यता पाण्डेज्यूलाई पनि सम्मान गरी अगाडि ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो यो धार्मिक कार्यमा सहयोग गर्नुहुने सहयोगीहरूको म नाम वाचन गर्न गइरहेकी छु। पोखरा 8 बगालेटोल निवासी श्री मनिष निकिता शेरलिन श्रेष्ठ ज्यूबाट यो महायज्ञको लागि रु 5565 रुपियाँ प्राप्त भएको छ। यो सहयोगको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना साथ उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि कुम्दीकोट कोट विकास समितिका अध्यक्ष आदरणीय चन्द्रकान्त बरालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 8 बगालेटोल स्थित मिसा उच्च
बाट नगद रु 5105 रुपियाँ हामीलाई यो पुनित कार्यलाई प्राप्त भएको छ। उहाँहरूको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको लागि अगाडि आइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। पोखरा 17 छोरेपाटन निवासी श्री ज्ञान कुमारी सुवेदी ज्यूबाट पनि रु 5005 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति अगाडि आइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। पोखरा 22 कोदी स्थित गणेश मिलन महिला आमा समूहबाट यो महायज्ञमा रु 5055 रुपियाँ प्राप्त भएको छ। उहाँहरूको पनि उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति अगाडि आइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर अन्नपूर्ण 2 नागडाँडा कास्की निवासी श्री बाटुली पौडेलज्यूबाट पनि यो महायज्ञलाई रु 11105 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। ताल महादेव मूर्ति निर्माण कार्यलाई सम्पन्न गर्नको निम्ति आयोजना गरिएको शिव महापुराणमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। आजको यस महायज्ञमा श्रद्धेय गुरुदेवज्यूको मुखार बिन्दबाट शिव महिमा प्रवचन र सङ्गीतमय भजन कीर्तनबाट गुन्जमान भएको यस महायज्ञमा सहयोगी मनहरूबाट सहयोग रकमहरू प्राप्त हुने क्रम जारी नै छ। अब म श्रद्धालु भक्तजन एवं सहयोगी मन दानवीर जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँ दानवीरहरूको नाम वाचन गर्न गइरहेको छु। सर्वप्रथम त आजको सभाध्यक्षको आसन ग्रहण गरिरहनुभएका हाम्रा अति आदरणीय व्यक्तित्व विमल पाण्डे ज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिरहनु भएको र यो सभालाई एउटा उहाँको आगमनले सुशोभित गरिदिनु भएकोमा उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँलाई मायाको चिन्हले सम्मान गरिदिनु हुन म हाम्रो गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रद्धालु भक्तजनहरू, पम्दीकोटको सर्वाङ्गीण विकासका लागि महत्त्वपूर्ण योगदान प्रदान गर्नुहुने श्री विमल पाण्डेज्यू काठमाडौँ नेपाल निवासी हुनुहुन्छ। पर्यटन प्रवर्धनका लागि पम्दीकोट विशाल महादेव मूर्ति निर्माण हाम्रो अठोट बन्ने महान अभियानमा समितिको प्रत्यक्ष कार्य क्षेत्रभन्दा बाहिर रहेर पनि अर्थ सङ्कलन लगायत विभिन्न चरणहरूमा सहजीकरणका साथ विकास समितिलाई निरन्तर ऊर्जा प्रदान गरी यस क्षेत्रको समग्र विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री शिव महापुराण एवं धार्मिक पर्यटन महोत्सव 2079 को पावन अवसरमा यहाँको सुस्वास्थ्य दीर्घायु ऐश्वर्य एवं श्रीवृद्धिको सतत शुभकामना सहित यो विशेष सम्मान पत्र प्रदान गरिएको छ। हामी धन्यवाद अर्पण गर्दछौँ। आदरणीय विमल पाण्डेज्यू नागार्जुन 9 काठमाडौँ निवासी हुनुहुन्छ। साथमा परिवार पत्नी सुस्मिता लुइटेलज्यू, छोरी हुनुहुन्छ विशेषता पाण्डे, सत्यता पाण्डे लगायत परिवार। धन्यवाद, यहाँहरूमा आभार अर्पण गर्दछौँ। जय जय होस्। मैनादेवी बरालज्यूबाट
निम्तिमा हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। उहाँका छोरा बुहारी लक्ष्मी प्रसाद बराल, नारायणी बराल, सुशील प्रसाद बराल, उमा बराल, जनकराज बराल, जमुना बराल, कमलराज बराल, कल्पना बराल, छोरीहरू पार्वती पराजुली, देवकी पहाडी तथा समस्त परिवार जनबाट यो महायज्ञमा रु 1,23,892 रुपियाँ प्राप्त भएको छ। उहाँहरूलाई बाजा गाजा सहित स्वागत गर्दै अगाडि मञ्चमा ल्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। हामीले यसभन्दा अगाडि यो विशाल महादेव मूर्ति निर्माणका लागि 2073 सालमा पनि एउटा महायज्ञको आयोजना गरेका थियौँ। उक्त आयोजनामा उक्त महायज्ञमा पनि यो सम्पूर्ण यो परिवारले मूर्ति निर्माणका लागि रु 1,01,108 रुपियाँ प्रदान गर्नुभएको थियो र उहाँहरूको जम्मा रकम 2,25,000 रुपियाँ यो पुनित कार्यको लागि उहाँहरूले दान गर्नुभएको छ। उहाँहरूको यो कार्यमा सहयोग गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै सपरिवारमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर पोखरा 22 भद्रकाली मार्ग निवासी श्री हरिचन्द्र शर्मिला आचार्यज्यूबाट पनि रु 5,555 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया उहाँलाई पनि अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा सन्त बिरौटा निवासी श्री पदम प्रसाद सुवेदीज्यूबाट पनि रु 5,555 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र उहाँलाई प्रदान गरिएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना सहित यो सम्मान पत्र लिइदिनु हुन अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 14 चौथे निवासी श्री भक्तबहादुर खत्रीज्यूबाट पनि रु 5,111 रुपियाँ यो पुनित कार्यको लागि प्राप्त भएको छ। यो उच्च योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँहरूको सपरिवारमा सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना सहित यो सम्मान पत्र लिइदिनु हुनको निम्ति हामी उहाँलाई अगाडि स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा सत्र बिरौटा स्थित बिरुवा आमा समूहबाट यस महायज्ञमा यो पुनित कार्यको निम्ति रु 15,555 रुपियाँ सहयोग प्राप्त भएको छ। हाम्रो यो अभियानमा संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको सतत शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया उहाँहरूलाई पनि अध्यक्ष, कोषाध्यक्ष, सचिवज्यूलाई मञ्चमा आएर आफ्नो यो सम्मान पत्र लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। पोखरा 22 साइसवारा निवासी श्री कर्णखर बरालज्यूबाट पनि रु 5,128 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई अगाडि स्टेजमा आमन्त्रण गर्दछौँ। पोखरा 17 माछापुछ्रे टोल निवासी श्री रुद्र प्रसाद सुवेदीज्यूबाट पनि यस
महाकार्यलाई रु 5055 रुपियाँ प्राप्त भएको छ। साथै उहाँहरू सीतादेवी सुवेदी, सुनिता सुवेदी, आरती सुवेदी, कमला सुवेदी, शान्ति सुवेदी लगायत सम्पूर्ण परिवारलाई हार्दिक मङ्गलमय शुभकामना सहित यो योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसै गरेर पोखरा सत्र तल्लो रातो पहिरा स्थित हरियाली आमा समूहबाट पनि हाम्रो यो शिवमूर्ति निर्माण कार्य सम्पन्न गर्नका निम्ति 11,155 रुपियाँ प्राप्त भएकोले यस अभियानमा संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको सतत शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा सिमाना मार्ग स्थित सिमाना मार्ग दिदीबहिनी समूहबाट हामीलाई नगद रु 10,005 रुपियाँ प्राप्त भएको छ। यस अभियानमा संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया समूहबाट अध्यक्ष, कोषाध्यक्ष तथा सचिवज्यूलाई अगाडि आई यो सम्मान पत्र लिइदिनु हुन पनि म अनुरोध गर्दछु। यदि यहाँहरू अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव कोही नभएर अन्य प्रतिनिधिहरू कोही आउनुभएको छ भने पनि कृपया अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पोखरा 18 सिमाना मार्ग स्थित भिलेज सली भजन समूहबाट हामीलाई नगद रु 10,505 रुपियाँ प्राप्त भएको छ। यस अभियानमा संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 पामदुर खाल्टा निवासी श्री महेन्द्र शर्माज्यूबाट पनि यस पुनित कार्यको निम्ति रु 5,010 रुपियाँ प्राप्त भएको छ। यो सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद सहित हार्दिक शुभकामनाका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र लिइदिनु हुन उहाँलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हामीहरूलाई आर्थिक सहयोग प्राप्त हुने क्रममा पोखरा 6 बैदाम निवासी श्री पूर्णचन्द्र पहाडी, निर्मला पहाडीज्यूबाट रु 25,100 रुपियाँ प्राप्त भएको छ।
उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया हाम्रो भजन मण्डलीज्यूलाई उहाँलाई भजनसहित स्वागत गर्दै अगाडि ल्याइदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। पूर्णचन्द्र तथा निर्मला पहाडीज्यूलाई भजन मण्डलीले स्वागतसहित अगाडि ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा सत्र लामातहरा स्थित मिलनसार आमा समूहबाट पनि यस महायज्ञमा 7,555 रुपियाँ प्राप्त भएको छ। यस अभियानमा संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र लिइदिनु हुन हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 8 शिवालय चोक निवासी श्री हरिकृष्ण सिक्देलज्यूबाट पनि हामीलाई रु 5,010 रुपियाँ यो महान कार्यको लागि प्राप्त भएको छ। यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको परिवारमा हार्दिक सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। जय होस्। त्यसै गरेर हामीलाई पोखरा 9 नागढुङ्गा स्थित नागढुङ्गा आमा समूहबाट नगद रु 15,115 रुपियाँ प्राप्त भएको छ। यस अभियानमा संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। मलाई पोखरा 9 नागढुङ्गाबाट पाल्नुहुने आमा समूहको नामहरू प्राप्त भएको छ। अध्यक्षमा हुनुहुन्छ लक्ष्मी गिरी, उपाध्यक्षमा हुनुहुन्छ कमला केसी, सचिवमा रहनुभएको छ सीमा लामिछाने, कोषाध्यक्षमा रहनुभएको छ कमला श्रेष्ठ, सल्लाहकारमा रहनुभएको छ मथुरा गिरी र सदस्यहरू विष्णु बराल, भवानी पन्त, माया श्रेष्ठ, पार्वती अधिकारी, पुष्पा गिरी, हरिमाया पौडेल र सरस्वती काफ्लेज्यू आज यो पुण्यभूमिमा पाल्नु भएको छ। उहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्दै यो सम्मान पत्रको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। सम्मान पत्र लिइदिनु हुन। त्यसै गरेर आर्थिक सहयोग प्राप्त हुने क्रममा हामीलाई पोखरा 4 पन्थी गल्ली निवासी श्री विनोद विष्णुमाया शिवांश शाह कामु बरालबाट नगद रु 11,555 रुपियाँ प्राप्त भएको छ। उहाँहरूको सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिका कामना गर्दै यो सहयोगको लागि उच्च मूल्याङ्कन गर्दै भगवानले यहाँलाई कल्याण गरून् भन्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र लिइदिनु हुन अगाडि आइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 15 काजी पोखरी निवासी श्री सुचित हामीमाझ डिस्ट्रिक्ट लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 के का प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर आदरणीय दिदी सुचित्रा थापा आउनुभएको छ। उहाँले अहिले लगाएको महायज्ञभन्दा अगाडि यहाँ लगाएको महायज्ञमा पनि उहाँको
योगदान रहेको थियो त्यति बेला उहाँले रु 1,05,000 यो शिवको महामूर्ति निर्माणमा सहयोग गर्नुभएको थियो भने यसपटक पनि उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँ पोखरा 15 काजी पोखरी निवासी हुनुहुन्छ श्री सुचित्रा थापा। उहाँबाट पनि हामीलाई नगद रु 5,005 रुपियाँ प्राप्त भएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसै गरेर लायन्स क्लब अफ पोखरा कुमुदका अध्यक्ष शोभिता खड्काज्यू जो काजी पोखरी 14 का निवासी हुनुहुन्छ, उहाँबाट पनि हामीलाई यस पुनित कार्यमा रु 5,010 रुपियाँ प्राप्त भएको छ। उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 8 निवासी 11 रुपियाँ हामीलाई यो महायज्ञमा प्राप्त भएको छ। यस अभियानमा संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। पिता चन्द्रमान श्रेष्ठ र माता गौरी देवी श्रेष्ठको पुण्य स्मृतिमा छोरा श्री हरिबहादुर श्रेष्ठ कमला श्रेष्ठबाट नगद रु 5,005 रुपियाँ यो पुनित कार्यको लागि प्राप्त भएको छ। त्यसै गरेर पोखरा 18 सिमाना मार्ग स्थित मिलिजुली भजन समूहबाट नगद रु 10,505 रुपियाँ हामीलाई मनको उच्च सम्मान गर्दै यहाँको परिवारलाई लगायत यहाँ सम्पूर्णको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र लिइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 18 सिमाना मार्ग निवासी तपाईँ श्री दुर्गा दत्त पराजुली ज्यूबाट नगद रु 5,505 रुपियाँ यो महान कार्यको निम्ति प्राप्त भएको छ। यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुका साथ यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र लिइदिनु हुन हामी स्टेजमा उहाँलाई आमन्त्रण गर्दछौँ। हाम्रो यो पुण्य कार्यमा सहयोग गर्ने सहयोगी मनहरू दानवीरहरूको आगमनकारी भइरहेको छ। सम्पूर्ण दानवीर दाताहरू यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यसै क्रममा फेरि पनि यहाँ प्राप्त पुण्यतिथि छ। साथै उहाँको परिवारले अघिल्लो महायज्ञमा हामीलाई रु 2,55,555 रुपियाँ प्रदान गरेर यो विशाल महादेव मूर्ति निर्माण कार्यलाई सहयोग गर्नुभएको थियो। उहाँको यो
सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँ लगायत उहाँको सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। हाम्रो यो महायज्ञमा धेरैजना महानुभावहरूले सबैतिरबाट सहयोग गर्नुभएको छ, जसमा अर्थ सङ्कलनमा समितिमा रहेर आज सहयोग गर्नुभएको छ श्री डिल्लीराम बरालज्यू, सहसंयोजक श्री निर्मल राज बरालज्यू, सदस्य श्री वासुदेव बरालज्यू, श्री भवनराज बरालज्यू, श्री गुरुदत्त बरालज्यू, श्री चण्डिका प्रसाद बरालज्यू, श्री लोकनाथ बरालज्यू, श्री खिमराज बरालज्यू, श्री ऋषिराम बरालज्यू, श्री होम प्रसाद बरालज्यू, श्री गोविन्द बरालज्यू, उहाँहरूलाई पनि हामी आयोजक समिति सबैले उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर आज भोजन व्यवस्थापनमा आजको दिनमा सहयोग गर्नुभएको छ ध्रुवतारा आमा समूह सिरबानीबाट। यसरी सहयोगी दानवीर लगायत यो पुनित कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई कुम्दीकोट कोट विकास समिति हार्दिक हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछ। त्यसै गरेर आज हाम्रो यो महायज्ञमा पोखरा 17 बिरौटा गोधुली संसार पथ निवासी श्री पार्वती केसीज्यूले यस महायज्ञको सफलताको लागि 20 कार्टुन पानी सहयोग गर्नुभएको छ। उहाँको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँलाई हामी कुम्दीकोट कोट विकास समितिको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। जय होस्। सहयोगी सम्पूर्ण दानदाताहरूलाई हामी धन्यवाद आभार अर्पण गर्दछौँ। हिन्दू महासङ्घ कास्की जिल्ला कार्य समितिका पदाधिकारीहरू उपस्थित हुनुभएको छ। झाँकीका साथमा भर्खरै जिल्ला अध्यक्षका रूपमा निर्वाचित हुनुभएको छ दाई जगन्नाथ वास्तलाज्यू लगायत सम्पूर्ण जिल्ला कार्य समितिका पदाधिकारीहरूलाई शुभकामना पनि अर्पण गर्दछौँ र छोटो भजन प्रस्तुति र झाँकी प्रस्तुतिका लागि निवेदन गर्दछौँ। आर्थिक सहयोग गर्नुहुने आजका दानवीरहरूको नाम वाचन गर्न गइरहेकी छु। पोखरा 22 ढुङ्गेपानी निवासी श्री पोपनाथ बराल र लक्ष्मी बरालज्यूबाट पनि यस महायज्ञमा 11,155 रुपियाँ प्राप्त भएको छ। यो योगदानको हामी उच्च मूल्याङ्कन गर्दै उहाँ लगायत उहाँको परिवारमा सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 पातले निवासी श्री कुलपति बरालज्यूबाट हाम्रो यो महायज्ञमा रु 20,105 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँको परिवार श्रीमती श्री पार्वती बराल, छोराहरू देवीलाल बराल, तारापति बराल, बुहारीहरू लक्ष्मी बराल, गोमा बराल सहित सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई पनि हामी स्टेजमा निमन्त्रणा गर्दछौँ। त्यसै गरेर हामीलाई सहयोग प्राप्त हुने क्रममा पोखरा 22 कुम्दी निवासी श्री गोमा गुरुङज्यूबाट नगद रु 10,010 रुपियाँ प्राप्त भएको छ। यो योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई पनि स्टेजमा निमन्त्रणा गर्दछौँ। त्यसै गरेर पोखरा 22 थाहारा निवासी श्री गिरिधारी बराल तथा सावित्री बरालज्यूबाट यस महान कार्यको निम्ति रु 25,100 रुपियाँ
प्राप्त भएको छ। कृपया उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सपरिवारमा सुस्वास्थ्य दीर्घायुको कामना सहित हामी उहाँलाई हार्दिक आभारका साथ धन्यवाद व्यक्त गर्दछौँ। हाम्रो दानवीरहरूको आगमन सँगसँगै हामीले फेरि पनि प्राप्त रकमहरूको नामावली यहाँबाट प्रकाशन भन्दै अहिलेको लागि सम्पूर्ण दानवीरहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हाम्रा दानवीरहरूको आउने क्रम उल्लेखनीय रहेको छ र पुनः म फेरि यो रकम नै उल्लेख गर्न गइरहेकी छु। म नामावली वाचन गर्न गइरहेकी छु। पोखरा 21 क्रिस्ती निवासी श्री दुर्पति राणाभाट ज्यूबाट यो महायज्ञमा रु 25,555 रुपियाँ प्राप्त भएको छ। कृपया उहाँलाई भजन कीर्तन सहित स्टेजमा ल्याइदिनु हुनको निम्ति म भजन कीर्तन मण्डलीलाई हार्दिक अनुरोध गर्दछु। यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँको परिवारमा सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उहाँलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरेर पोखरा 14 काजी पोखरी स्थित सूर्यमुखी आमा समूहबाट नगद रु 8,055 रुपियाँ हामीलाई प्राप्त भएको छ। सूर्यमुखी आमा समूहका दिदीबहिनीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र यो संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया हामी उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 6 बैदाम निवासी श्री पूर्णचन्द्र निर्मला पहाडीबाट रु 25,100 रुपियाँ यो पुनित कार्यको लागि सहयोग प्राप्त भएको छ। कृपया उहाँलाई पनि बाजा गाजा सहित अगाडि स्टेजमा ल्याइदिनु हुनको निम्ति भजन कीर्तन सहित स्टेजमा ल्याइदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ र यो सहयोगको लागि उच्च मूल्याङ्कन गर्दै उहाँको सपरिवारमा सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। पोखरा 22 पान्दुर खाल्टा निवासी श्री महेन्द्र शर्माज्यूबाट पनि यो पुनित कार्यको निम्ति रु 5,010 रुपियाँ प्राप्त भएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 7 मासपार निवासी श्री उमा बरालज्यूबाट पनि यो महायज्ञमा रु 5,005 रुपियाँ प्राप्त भएको छ। कृपया उहाँलाई पनि हामी यो सम्मान पत्रको निम्ति स्टेजमा आमन्त्रण गर्दछौँ। उहाँ लगायत उहाँको परिवारलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरेर पोखरा 6 बैदाम निवासी कृष्णध्वज आचार्यज्यूबाट पनि रु 5,001 रुपियाँ प्राप्त भएको छ। कृपया उहाँको यो उच्च योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई पनि हामी सम्मान पत्रको निम्ति स्टेजमा आमन्त्रण गर्दछौँ। स्थित गोपालजी स्टोर्सका श्री शरण लिगल ज्यूबाट हामीलाई यस महान कार्यमा रु 5,555 रुपियाँ प्राप्त भएको छ। यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा निमन्त्रणा गर्दछौँ। पोखरा 5 मालेपाटन निवासी श्री मीनबहादुर श्रेष्ठज्यूबाट पनि यो महायज्ञमा रु 5,055 रुपियाँ प्राप्त भएको छ। यहाँको योगदानको उच्च
मूल्याङ्कन गर्दै सपरिवारमा सुस्वास्थ्य दीर्घायुको कामना सहित सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति स्टेजमा आमन्त्रण गर्दछौँ। कामना गर्दछौँ। जय जय होस्। दानीलाई हानि हुँदैन, दुष्टलाई पुष्ट हुँदैन। जुवातास खेलेर कोही धनी हुँदैन, दान गरेर कोही गरिब हुँदैन। त्यही भएर दान गर्दै गर्नुहोला। सबैलाई अनुरोध गर्दछु। पहिलेको यज्ञमा दान गर्नुभएका दाताहरूलाई अवसर छ। अहिलेसम्म शिलालेख भएको छैन। यसपटक दान गर्नुभएका दाताहरूको दान राशि समेत जोडेर शिलालेखमा अङ्कित गरिनेछ। त्यही भएर पहिले दान गर्नुभएका दाताहरूले पहिलेको दान र अहिलेको दान संयुक्त बनाएर शिलामा नाम अङ्कित पनि गर्न सक्नुहुनेछ। यो अवसर छोप्नु होला। सबैलाई हामी अनुरोध पनि गर्दछौँ, सबैलाई आग्रह पनि गर्दछौँ। यहाँहरूको साथ र सहयोग सत्कार्यका लागि रहिरहनेछ। सबैको सहयोग निरन्तर चलिरहेकै छ। सङ्घ संस्थागत रूपमा आमा समूहहरू, टोलहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, व्यक्तिगत रूपमा यहाँहरू दानदाताहरू सहभागी भएर योगदान पुर्याइरहनु भएको छ। हामी सबैलाई आभार अर्पण गर्दछौँ। आउनुहोस् त परमात्माका लीलाहरू सम्मानको क्रम चलिरहनेछ। शिव महापुराण धार्मिक पर्यटन महोत्सव 2079 आयोजना भइरहेको विशाल भुमेश्वर महादेव विराजमान रहनुभएको कुम्दीकोट प्राङ्गणमा पाल्नुहुने समस्त आमा बुवा दिदी बहिनी दाजुभाइहरूमा हामी कुम्दीकोट कोट विकास समिति हार्दिक स्वागत गर्दछौँ। यहाँ हामीहरूले देखिरहेका छौँ विभिन्न ठाउँबाट आमा समूहहरू उपस्थित हुनुभएको छ। त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट पदाधिकारीज्यूहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। साथै यस पुण्य कार्यमा आर्थिक सहयोग गर्नुहुने दानवीरहरूको नामावली मैले फेरि वाचन गर्नुभन्दा अगाडि हाम्रो अगाडि यहाँ पाल्नु भएको छ पोखरा 22 कुम्दीकोटमा रहेको विकासमूलक आमा समूह। यो आमा समूहको पनि उत्तर प्रगतिको लागि हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो विकासमूलक आमा समूहले हाम्रो यो आयोजना भएको दिनदेखिबाट आजसम्म र यो भोलि समापन हुने दिनसम्म पनि अहोरात्र खटिएर काम गरिराख्नु भएको छ र गरिरहनु हुनेछ। सबैभन्दा नजिकको आमा समूह यो, सबैभन्दा धेरै चाहिँ यहाँ खटिएर लाग्नु भएको आमा समूह पनि विकासमूलक आमा समूह। हामी यहाँहरूको यो योगदानको उच्च कदर गर्दै यहाँहरूलाई हार्दिक आभारका सहित धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरेर हाम्रो माझ पोखरा महानगरपालिका वार्ड नम्बर 17बाट सुशान्त आमा समूह पनि यो पुण्य भूमिमा पाल्नु भएको छ। उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै हाम्रा भजन मण्डली बाजागाजा सहित उहाँहरूलाई स्वागत गर्दै मञ्चसम्म ल्याइदिनु हुनको निम्ति पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो पोखरा 22 डाँडाथोक स्थित विकासमूलक आमा समूहबाट यो महान कार्य सम्पन्नको लागि गराइएको यो महायज्ञमा रु 43,151 रुपियाँ प्राप्त भएको छ। यस अभियानमा संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तर प्रगतिको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टोल आमा समूहबाट पनि यस महायज्ञमा रु 50,550 रुपियाँ प्राप्त भएको छ। यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो समूहको उत्तर प्रगतिको कामना सहित
उहाँहरूलाई हामी हार्दिक आभारका साथ धन्यवाद व्यक्त गर्दछौँ र यो सम्मान पत्रले उहाँहरूलाई सम्मान गरिएको छ। सम्मान पत्र लिइदिनु हुन हामी उहाँहरूलाई अगाडि स्टेजमा आमन्त्रण गर्दछौँ। जय राम। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै। शिवजी कैलाशबाट डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै। डमरूको तालैमा भक्त नचाउँदै डमरूको तालैमा भक्त नचाउँदै। सुशान्त टोल स्थित सुशान्त टोल आमा समूहबाट रु 50,555 रुपियाँ हाम्रो यो पुनित कार्यमा प्राप्त भएको छ। यो अभियानमा संस्थाले पुर्याएको योगदानको उच्च कदर गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति म स्टेजमा आइदिनु हुन उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। पोखरा 20 भलाम स्थित हरिहर आमा समूहको पनि प्रवेश भइसकेको छ। उहाँहरूलाई स्वागतका साथ उहाँहरूले हामीलाई यस महान कार्य सम्पन्नको निम्ति रु 5,555 रुपियाँ सहयोग गरेर हामीलाई सहयोग गर्नुभएकोमा यस संस्थाको उत्तरोत्तर प्रगतिका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया उहाँहरूलाई पनि सम्मान पत्रको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। समूह पनि आइपुग्नु भएको छ। कृपया उहाँहरूलाई पनि यो सम्मान पत्रको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। हामी उहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछौँ र हामीहरूलाई यो महान कार्य सम्पन्न गर्नका निम्ति उहाँहरूले रु 10,505 रुपियाँ प्रदान गर्नुभएको छ। हाम्रो यस अभियानमा उहाँहरूले पुर्याउनु भएको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र उहाँहरूलाई प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति स्टेजमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हरिहर आमा समूहका दिदीबहिनीहरूबाट पनि अध्यक्ष कोषाध्यक्ष सचिवज्यूलाई हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। फोटोको लागि सबैजना दिदीबहिनी बसेर फोटो खिच्नु होला। त्यसै गरेर दानवीर दाताहरूले सहयोग गरिरहनु भएको छ। यसै क्रममा पोखरा 7 मासपार स्थित महिला विकासका लागि आमा समूह हाम्रो यो प्राङ्गणमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। महिला विकासका लागि आमा समूहबाट हाम्रो यो पुनित कार्य सम्पन्नको निम्ति 15,555 रुपियाँ प्राप्त भएको छ। उहाँहरूको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिका कामना गर्दै अध्यक्ष श्री मनमया पौडेल बरालज्यू लगायत सम्पूर्ण यो संस्थाका महिला दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र यो सम्मान पत्रको निम्ति स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
बोलिए हरिहर भगवान को जय जय श्याम सुंदर भगवान को आज के आनंद को जय। यो समूहको अध्यक्षको नाम रहेको छ मनमाया पौडेल बरालज्यू। त्यसै गरेर पोखरा 9 न्यू रोड स्थित रहेको न्यू रोड महिला उत्थान मञ्चबाट पनि हामीलाई 10,505 रुपियाँ प्राप्त भएको छ। यस संस्थाका अध्यक्ष श्री अम्बिका भण्डारी लगायत सम्पूर्ण यस संस्थामा आबद्ध हुनुभएको दिदीबहिनीको सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना सहित यो संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति अगाडि स्टेजमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 30 खुदी निवासी श्री प्रेम कुमारी पौडेलज्यूले पनि यो महायज्ञमा रु 5,555 रुपियाँ सहयोग गरेर मार्कण्डेय पौडेल, मैनादेवी पौडेल, त्यसै गरेर पोखरा 17 छोरेपाटन बगलटारी निवासी भजन मण्डल सदस्य साथै छोराहरू ठाकुर प्रसाद पौडेल, हिमलाल पौडेल, हुमनाथ पौडेल र न्युजिल्यान्डमा रहनुभएकी नातिनी लक्ष्मी पौडेल बराल, अस्ट्रेलियामा रहनुभएका नाति शिव पौडेल अनि समस्त पौडेल परिवारको नाममा रु 7,700 रुपियाँ यस महान कार्यमा प्राप्त भएको छ। उहाँको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार गर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। यो पुण्य भूमिमा पोखरा 17 सुशान्त टोलबाट सुशान्त टोल आमा समूहका अध्यक्ष लीला रेग्मी, त्यसै गरेर सुशान्त टोल सुधार समिति, सुशान्त युवा क्लब तथा टोल परिवारबाट सम्पूर्णको तर्फबाट यस महायज्ञमा रु 50,555 रुपियाँ प्राप्त भएको छ। यहाँहरूले गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै
यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्मान पत्रले सम्मान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति अगाडि मञ्चमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हरिराम पुमदीकोटका शिवजी एक बिन्ती ल्याऊ, पुमदीकोटका शिवजी एक बिन्ती ल्याऊ, भक्तजनको दुःख कष्ट सबै हरिदेऊ। पुमदीकोटका शिवजी एक बिन्ती ल्याऊ, भक्तजनका दुःख कष्ट सबै हरिदेऊ। पुमदीकोटका शिवजी एक बिन्ती ल्याऊ, भक्तजनका दुःख कष्ट सबै हरिदेऊ। कष्ट सबै हरिदेऊ। पुमदीकोटका शिवजी एक बिन्ती ल्याऊ, भक्तजनका दुःख कष्ट सबै हरिदेऊ। पुमदीकोटका शिवजी एक बिन्ती ल्याऊ, भक्तजनका दुःख कष्ट सबै हरिदेऊ। पुमदीकोटका शिवजी एक बिन्ती ल्याऊ, भक्तजनका दुःख कष्ट सबै हरिदेऊ। हरि भक्तजनका दुःख कष्ट सबै हरिदेऊ, भक्तजनका दुःख कष्ट सबै हरिदेऊ। आज दान रकम मध्येबाट सबभन्दा ठुलो दान रकम प्रदान गरेर आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन पोखरा 22 लोकनस्वारा निवासी श्री सुशील प्रसाद बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस पुनित कार्यको निम्ति रु 2,25,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई सम्मानित गरिएको छ। त्यसै गरेर हामीमाझ श्री राम जानकी शान्तिपथ आमा समूहबाट यो पुण्य भूमिमा सम्पूर्ण दिदीबहिनीहरू आइपुग्नु भएको छ। शान्तिपथ आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई हामी यो पुण्यभूमिमा हार्दिक स्वागत गर्छौँ। सभाध्यक्षको आसन ग्रहण गरिरहनुभएका पोखरा 22 लोकनस्वारा निवासी श्री सुशील प्रसाद बरालज्यूलाई यहाँले गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै आजको सभाध्यक्ष सुशील कुमार बरालज्यूलाई हामी पुमदीकोट कोट विकास समितिको तर्फबाट हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछौँ। भक्तजनहरू विभिन्न क्षेत्रबाट दानदाताहरूले दान प्रदान गरिरहनु भएको छ। साथ र सहयोग प्राप्त भइरहेको छ। पोखरा महानगरपालिका 22 पुस्री खोला निवासी आदरणीय इन्सुवा तामाङज्यू यज्ञ परिसरमा सहभागी भएर दान सहयोग प्रदान गर्नुभएको छ। उहाँको दान राशि रहेको छ 2,25,100 रुपियाँ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। उहाँको परिवारमा सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ र सभाध्यक्षताको आसन ग्रहणका निमित्त पनि निवेदन गर्दछौँ। सम्मान ग्रहणका लागि म आमन्त्रण गर्दछु, पाल्नुहोला। जय जय होस्। धन्यवाद। आदरणीय दानदाता इन्सुवा तामाङज्यू, जय जय होस्। ताली बजाएर सम्मान प्रदान गरौँ। धन्यवाद। 22 लोकनस्वारा निवासी श्री मैनादेवी बरालज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन म गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीलाई सहयोग रकमहरू प्राप्त भइरहेको छ।
म सहयोगी दानवीरहरूको नाम वाचन गर्न गइरहेकी छु। शान्तिपथ टोल विकास संस्थाबाट पाल्नु भएको छ अध्यक्ष भीमा गिरी र साथै श्री राम जानकी शान्तिपथ आमा समूहबाट अध्यक्ष श्री शान्ता शर्मा लगायत सम्पूर्ण आमा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई स्वागत गर्दै उहाँहरूले यो महायज्ञमा हाम्रो यो कार्य सम्पन्नको लागि रु 12,105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूले प्रदान गर्नुभएको यो रकमको उच्च मूल्याङ्कन गर्दै यहाँहरूको संस्थाको हार्दिक मङ्गलमय शुभकामना सहित यो सम्मान पत्र लिइदिनु हुन हामी उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। पोखरा 17 बिरौटा स्थित रहेको शान्तिपथ टोल विकास संस्था त्यसै गरेर श्री राम जानकी शान्ति पथ आमा समूहका अध्यक्षज्यूलाई हामी मञ्चमा आमन्त्रण गर्दछौँ। प्रदान गर्नुभएको छ। हेर्नुहोस् त अब यसले सबैको मन जितिसकेको छ। स्थानीयवासी त झन् भाग्यमानी हुनुहुन्छ, दान गरिरहनु भएको छ दिल खोलेर। यो त आफ्नै क्षेत्र हो। अब स्थानीयले गर्दाखेरि टाढा टाढाबाट स्वदेश र विदेशबाट पनि दानका लहरहरू प्राप्त भइरहेका छन्। विदेशी आएर कोप गरी भयो बाँचुन्जेल नाम चल्यो कोप गरी भयो बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो गरेर संसारमा कोप गरी भयो बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। संसारमा कोप गरी भयो बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो गरेर संसारमा कोप गरी भयो बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो नाम चल्यो मरे कृति रह्यो। आर्थिक सहयोगहरू प्राप्त भइरहेको छ। पोखरा 17 सीतापाइला निवासी श्री विक्रम अनि तुलसी पोखरेलज्यूबाट नगद रु 25,555 रुपियाँ प्राप्त भएको छ। उहाँलाई भजन कीर्तन सहित स्वागत गरी अगाडि मञ्चमा ल्याइदिनु हुन म भजन कीर्तन मण्डलीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा 17 सुशान्त टोल निवासी श्री विमला छेत्री ज्यूबाट रु 5,505 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। छोरा आसबिन छेत्रीको शुभ जन्मोत्सवको उत्सवमा यहाँहरूको सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कृपया यो सम्मान पत्र ग्रहणको निम्ति उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा फेदीखोला 4 आरुखर्क निवासी श्री याम प्रसाद विष्णुमाया सुवेदीबाट नगद रु 5,555 रुपियाँ यस पुनित कार्यमा प्राप्त भएको छ। यहाँको योगदानको उच्च कदर गर्दै सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति स्टेजमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। समस्त दानदाता महानुभावहरू र यहाँ उपस्थित महानुभावहरूमा फेरि पनि हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। ले सम्मान गरिदिनु हुनको निम्ति हामी सुशील प्रसाद बरालज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।